Hello, namaste, welcome to my new video. Hello guys, aaja chai shanibar ko din yo video banaudai shanibar thiyo tara upload gardai chai kun din huncha tha chaina ani yati bela shanibar chai sabai ko chutti bhayera ani didi ko ma hamro dhero khane program thiyo ani so dhero pakdai chha eta ani dherai bhayo ni ta video nalyako cha yaha aaja chai dhero khako video chai hal dinchu bhanera banai rakho chu ani hamro didi har chai yaha dhero ready banaudai hununcha ani And iti ho dherai lamo video chai na just khako ani हल्का हल्का पकाएको पनि देखाउन पाएन किनभने मैले पछि मात्र बल्ला यस्तो याद आयो कि यहाँनिर चाहिँ दिदीले मजाले ढेँडो पकाउँदै हुनुहुन्छ खाने मान्छेहरू चाहिँ यहाँ यहाँ कोही लाइनमा बस्यो फेरि यहाँनिर डुर चाहिँ ट्याप ट्याप गर्दै बस्दैछ ट्याप ट्याप गर्न छोड्यो होइन दिजाले आलु यो चाहिँ आलु र दिस इज करेला यो चाहिँ आलु र यो हो न्युरो अनि यो चाहिँ करेला अनि सलाद भयो अनि यो कोको रे निजाले भनेको अनि यो चाहिँ के दाल यो त कोको यो त भो यो चाहिँ दाल अनि यो चाहिँ ढिडो आवर ढिडो गाइस आज हामी चाहिँ ढिडो खान्छौँ अनि यता सब यहाँ लाइभ बसेर खुदा है अनि यो चाहिँ दिदीले बनाएको दाल छैन कसले बनाएको यो दिदी चाहिँ यो दिदीले बनाएको ढेँडो मासु कस्तो मिठो भयो होइन यम्मी यम्मी वाओ कस्तो मिठो भयो भाइ यो मासु त अनि ढेँडो ओ अर्को उठेर आयो अनि यो चाहिँ डिजालाई अनि चाहिँ राइस इन्डिया हो म गएको ठाउँ हो उडिसा ए बाबु कहाँ बस्ने हो नेपाली नै मर्यो होला यति आइस हाम्रो खाना टाइम अब टिजालाई चाहिँ भात मुसेर रेडी लसुन छ कि लसुन निकालिदियो भनेको तर बाबुले नदेखेर कस्तो रिसाउँछ अहिले आज चाहिँ हामीलाई उहाँ दिदीले इन्भाइट गर्नुभएको सबैलाई उहाँ दिदीले मेरो ढिलो सब खाना सुरु भइसक्यो यहाँ दाल खाने दाल हालिदिनु अब चाहिँ हाम्रो खाना खाने टाइम भइसक्यो अब हामी खाना खाँदैछौँ मैले चाहिँ भिडियो फास्टमा बनाएको छु नि त त्यही भएर केही पनि बोलेको सुनिँदैन त्यही भएर अनि म चाहिँ मैले भोइस कभर गर्दैछु अनि खानाहरू चाहिँ एकदम सबै यति मिठो भयो कि होइन गाइस मैले ढिँडो दुईचोटि भात थपेर नि कति धेरै खाएँ कि है यस्तो सबैजनालाई एकदम मिठो भयो खाना चाहिँ गाइस मेरो थाली हेर्न सक्नुहुन्छ भात दुई तिन दुईचोटि सबै ढिँडो यत्रो माइले खाँदैछ यता हाम्रो भेनाजित्रो उता खाँदैछ दिदीहरू भ्याइसक्यो दुईजना उठिसक्यो हामीहरू चार्दै भाइ यो हालिदिनु भएन भयो पुग्यो सबै कुरा सबै कुरा कस्तो मिठो भयो होइन कस्तो लाग्यो खाना गाइजहरू भन्दै पनि त
बिजनेस गर्ने भनेर त काम चाहिँ यस्तो हुनुपर्छ जति चाहिँ पैसा कमाउँछ।